नमस्ते साथीहरु। ल अब सुरु गरौँ है त। ल सुरु गरौँ है त। पहिला म अब तपाईलाई सुरु गर्छु शिक्षण विधिको अवधारणा। है शिक्षण विधिको अवधारणाबाट सुरु गर्छु मैले। है त जाउँ है त। ल शिक्षण विधिको अर्थ। शिक्षण विधि है म 1 10 मा जाँदैछु। संक्षिप्त केही पढाउँछु अनि क्वेशन एन्सरमा जान्छु है। केही समय पढाउँछु अनि क्वेशन एन्सरमा जान्छु है त। ओके सर बोर्ड क्लियर छैन। यहाँभन्दा क्लियर हुँदैन। बोर्ड क्लियर नभएकोले उसमा जानु है, फेसबुक लाइभमा जानु। बोर्ड क्लियर नदेख्नेले फेसबुक लाइभमा जानु है। बोर्ड क्लियर नदेख्नेले फेसबुक लाइभमा जानु कृपया। ल म पहिला यता जान्छु है। पहिला यता जान्छु है। यता हेर्नुहोस् यता सुन्नुहोस्। पेडागोजी भनेको बालकलाई शिक्षण गर्ने विधि। पेडागोजी भनेको बालकलाई शिक्षण गर्ने विधि। शिक्षण भनेको विज्ञान पनि हो, कला पनि हो। र त्यो शिक्षण भनेको विज्ञान पनि हो, कला पनि हो। शिक्षण भनेको विज्ञान पनि हो, कला पनि हो। अब सुन्नुहोस्, एन्ड्रागोजी भनेको प्रौढका लागि पढाउने शिक्षणलाई एन्ड्रागोजी भनेको प्रौढका लागि शिक्षण हो। एन्ड्रागोजी भनेको प्रौढका लागि शिक्षण गर्ने विधि हो। र शिक्षण विधि पाठ्यक्रमको तेस्रो तत्त्व। शिक्षण विधि पाठ्यक्रमको तेस्रो तत्त्व थाहा पाउनुहुन्छ यो हो। र यो पनि पर्न शिक्षण विधि भनेको विषय वस्तुलाई विद्यार्थी सामु पुर्याउने माध्यम, उद्देश्य प्राप्तिको माध्यम है। शिक्षण विधि विषय वस्तुलाई विद्यार्थी सामु पुर्याउने माध्यम अथवा उद्देश्य प्राप्तिको माध्यम हो शिक्षण विधि। र शिक्षण विधिलाई के पनि भनिन्छ? ल शिक्षण विधिलाई हो शिक्षण सिकाइ क्रियाकलाप। शिक्षण विधिलाई शिक्षण सिकाइ क्रियाकलाप पनि भनिन्छ। सिकाइ अनुभव पनि भनिन्छ। शिक्षण विधिलाई सिकाइ अनुभव, सिकारु र बाह्य वातावरण बीचको अन्तरक्रिया पनि हो। शिक्षण विधि भनेको सिकारु र बाह्य वातावरण बीचको अन्तरक्रिया पनि हो शिक्षण विधि। र शैक्षणिक कार्यनीति रणनीति शिक्षकले अपनाउने जुनसुकै तरिकालाई पनि शिक्षण विधि भनिन्छ है। शिक्षकले अपनाउने जुनसुकै रणनीति जुनसुकै विधिहरूलाई पनि शिक्षण विधि भनिन्छ, तरिकालाई पनि। र शिक्षण कौशल शिक्षकले अपनाउने जुनसुकै तरिकालाई पनि हामीले शिक्षण विधि भनिन्छ। र यसलाई आधुनिक मान्यता अनुसार शिक्षण विधिलाई आजकाल के भनिन्छ? शिक्षण विधिको आधुनिक मान्यता अनुसार यसको आधुनिक नाम शिक्षण विधिलाई आजकाल के भनिन्छ? सिकाइ सहजीकरण पनि भनिन्छ। शिक्षण विधिलाई आजकाल के भनिन्छ? सहजीकरण। शिक्षण विधिलाई आजकाल के पनि भनिन्छ रे? सिकाइ सहजीकरण पनि भनिन्छ। सहजीकरण। ल शिक्षण विधिलाई आजकाल सिकाइ सहजीकरण पनि भनिन्छ, यही बुझ्ने हो। ल अब शिक्षण विधि छनौट गर्दा निम्न आधारलाई आत्मसात गर्न सकिन्छ। शिक्षण विधि छनौट गर्दा केलाई ध्यान दिने त? यो शिक्षण विधि छनौट गर्दा निम्न आधारहरूलाई आत्मसात गर्न सकिन्छ। केलाई? शैक्षिक उद्देश्यलाई, विषयवस्तुको स्वरूपलाई, विद्यार्थीको पूर्वज्ञान क्षमता रुचि र स्तर उमेरलाई, कक्षाको आकारलाई। शिक्षण विधि छनौट गर्दा शैक्षिक उद्देश्यलाई ध्यान दिनुपर्छ, विषयवस्तुको स्वरूपलाई ध्यान दिनुपर्छ, विद्यार्थीको पूर्वज्ञान क्षमता रुचि स्तर उमेरलाई ध्यान दिनुपर्छ, कक्षाको आकारलाई ध्यान दिनुपर्छ। यो शिक्षण विधि छनौट गर्दा यो बुझ्न पर्यो। र शिक्षण विधि छनौट गर्दा विद्यार्थीको संख्यालाई पनि ध्यान दिनुपर्छ। शिक्षण विधि छनौट गर्दा शैक्षिक सामग्रीको प्रयोगलाई पनि ध्यान दिनुपर्छ। शिक्षण विधि छनौट गर्दा उपलब्ध समयलाई पनि ध्यान दिनुपर्छ। र शिक्षण विधि छनौट गर्दा कक्षा कोठाको वातावरणलाई पनि ध्यान है त। केलाई ध्यान दिनुपर्छ त? हेर्नु त शिक्षण विधि छनौट गर्दा केलाई ध्यान दिनुपर्ने छ? हेर्नुहोस् है। शिक्षण विधि छनौट गर्दा केलाई ध्यान दिनुपर्ने त? यता हेर्नुहोस् है। शिक्षण विधि छनौट गर्दा फेरि एकपटक हेर्नुहोस्।
शिक्षण विधि छनौट गर्दा के केलाई ध्यान दिनुपर्छ? शैक्षिक उद्देश्यलाई ध्यान दिनुपर्छ, विद्यार्थी संख्यालाई ध्यान दिनुपर्छ, विषयवस्तुको स्वरूपलाई ध्यान दिनुपर्छ, शैक्षिक सामग्रीलाई ध्यान दिनुपर्छ, विद्यार्थीको पूर्व ज्ञान, क्षमता, रुचि, स्तर, उमेरलाई पनि ध्यान दिनुपर्छ, उपलब्ध समयलाई पनि ध्यान दिनुपर्छ। शिक्षण विधि छनौट गर्दा कक्षाको आकारलाई पनि ध्यान दिनुपर्छ, कक्षाको वातावरण। तर शिक्षण विधि छनौट गर्दा मुख्य केलाई ध्यान दिनुपर्छ त? यो पनि लेख्नुहोस्। शिक्षण विधि छनौट गर्दा मुख्यतया हो, शिक्षण विधि छनौट गर्दा मुख्य केलाई ध्यान दिनुपर्छ? छनौट गर्दा मुख्यतया विषयवस्तुको स्वरूपलाई गर्दा मुख्य केलाई ध्यान दिनुपर्छ? विषयवस्तुको स्वरूपलाई है, विषयवस्तुको स्वरूपलाई ध्यान दिनुपर्छ। मुख्यलाई ध्यान दिनुपर्छ है। शिक्षण विधि छनौट गर्दा मुख्य विषयवस्तुको स्वरूपलाई ध्यान दिनुपर्छ। यो पनि थाहा पाउनुहोस्। है अब म गएँ। ल अब नेपाली विषयमा कुन कुन सुरु हुन्छ त? ल हेर्नुहोस्, नेपाली विषयमा नेपालीमा कुन कुन सुन्नुहोस्। नेपाली विषय पढाउँदा कुन कुन विधि छनौट गर्ने? नेपाली पढाउँदा छलफल विधि, अभिनय तथा भूमिका निर्वाह विधि, प्रश्नोत्तर विधि, प्रवचन विधि, कथा कथन विधि, परियोजना विधि। नेपाली पढाउँदा गणित विषय र व्याकरण पढाउँदा आगमन विधि, निगमन विधि, समस्या समाधान विधि, परियोजना कार्य विधि। यो गणित पढाउँदा आगमन विधि, निगमन विधि, समस्या समाधान विधि, परियोजना कार्य विधि हो। र इंग्लिश पढाउँदा डिस्कसन, गेम, ड्रामाटाइजेसन, रोल प्ले, सिमुलेसन। विज्ञान पढाउँदा प्रयोगात्मक विधि, खोज विधि, प्रदर्शन विधि, अन्वेषण विधि। सामाजिक अध्ययन पढाउँदा छलफल विधि, प्रवचन विधि, प्रश्नोत्तर विधि, कथा कथन विधि, समस्या समाधान विधि, स्थलगत भ्रमण विधि, परियोजना कार्य विधि। यिनीहरू यो के सामाजिक पढाउँदा। स्वास्थ्य शारीरिक पढाउँदा प्रदर्शन विधि, भूमिका निर्वाह विधि, वाद विवाद विधि, खेल विधि, प्रयोगात्मक विधि र अध्ययन विधि गरिन्छ भनेर थाहा पाउनु पर्यो। यो थाहा पाउनु पर्यो। ल यो त भनिसके पहिल्यै शिक्षण विधि छनौटको आधार पनि भनिसके। ल अब हेरी यसमा जानुहोस्। शिक्षक केन्द्रित विधि के हुन्? हेरी यो ख्याल गर्नु है। योबाट एउटा क्वेसन आउन सक्छ। फेरि यहाँबाट एउटा क्वेसन आउन सक्छ है। ल हेरी यसलाई नराख्नुहोस् सन्तोष। छलफल विधि यसमा नराख्नुहोस्। छलफल विधि अन्तर्क्रियात्मकमा हो। समालोचनात्मक चिन्तन विधि पनि यसैमा हुन्छ। चिन्तन पनि यसैमा हुन्छ। जिक्सा मेथड पनि यसैमा हुन्छ। जिक्सा विधि पनि यसैमा हुन्छ। ल हेर्नुहोस् है, शिक्षक केन्द्रित विधि भित्र के रहेछन्? आगमन विधि, निगमन विधि, व्याख्यान विधि, प्रदर्शन विधि। हेरी व्याख्यान विधिलाई प्रवचन विधि पनि भनिन्छ। व्याख्यान विधिलाई प्रवचन विधि पनि भनिन्छ। ल हेर्नुहोस् है, शिक्षक केन्द्रित विधि, शिक्षक केन्द्रित शिक्षण विधिको वर्गीकरण। शिक्षक केन्द्रित विधिमा आगमन विधि, निगमन विधि, व्याख्यान विधि, प्रदर्शन विधि। व्याख्यान विधिलाई प्रवचन विधि पनि भनिन्छ। विद्यार्थी केन्द्रित विधिमा प्रयोगात्मक विधि, अवलोकन भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, प्रयोगात्मक विधि हो, परियोजना कार्य विधि, खोज विधि, समस्या समाधान विधि, सर्वेक्षण विधि। यी सबै विद्यार्थी केन्द्रित विधि अन्तर्गत पर्छन्। र अन्तर्क्रियात्मक र सहयोगात्मक विधिमा समूह बैठक विधि, छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, सूक्ष्म शिक्षण विधि, समालोचनात्मक चिन्तन विधि र जिक्सा विधि। यिनीहरू सबै अन्तर्क्रियात्मक र सहयोगात्मक विधि अन्तर्गत पर्छन् भनेर बुझ्नु पर्यो है त। यो इक्जाममा आउँछ। त्यसलाई स्क्रिनशट गर्नु त। यसलाई स्क्रिनशट गर्नु त साथीहरू। इक्जाममा आउने के विधि हो यो? यसलाई स्क्रिनशट प्लिज। जिक्सा अहिले आउँदैछ। जिक्सा भनेको समूह छलफल विधि हो। त जिक्सा भने समूहमा छलफल गराउने विधि हो। जिक्सा विधि आउँदैछ अहिले। समूह विभाजन गर्ने, समूहमा छलफल गर्न लगाउने जिक्सा विधि। कुमार सरको कक्षा एक दिन हुन्छ भनिरहेको छ त फेरि सोधिरहनुहुन्छ। सोध्नु पर्दैन अब है। आइसिटीको एक दिन, कुमार सरको एक दिन, आइसिटीको एक दिन हुन्छ भनिरहेको छु। सोध्न पर्दैन धेरै। अब भनिरहेको छु त मैले कतिपटक सोधिरहनु त एउटै कुरा।
आईसीटी को एक दिन कक्षा हुन्छ के अरे ल यो विधिको बारेमा आउँदैछ ल है। शिक्षक केन्द्रित विधि आगमन विधि, निगमन विधि, व्याख्यान विधि, प्रदर्शन विधि, प्रवचन विधि, विद्यार्थी केन्द्रितमा प्रयोगात्मक विधि, अवलोकन भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, प्रयोगात्मक विधि, परियोजना विधि, खोज विधि, समस्या समाधान विधि, सर्वेक्षण विधि र अन्तर्क्रियात्मक र सहयोगात्मक विधि, समूह बैठक विधि, छलफल विधि, प्रश्नोत्तर विधि, सोधपुछ विधि, सूक्ष्म शिक्षण विधि, समालोचना र चिन्तन विधि, जिक्स विधि। जिक्स भनेको समूहमा छलफल गराउने विधि हो कि अरू केही पनि होइन। फरक फरक समूह विभाजन गर्यो, समूहमा छलफल गरायो, एउटा समूहको व्यक्ति अर्कोमा गयो, अर्को समूहको व्यक्ति अर्कोमा जाने, त्यही हो जिक्स विधि भनेको। चारवटा समूह बनायो, समूहमा छलफल गर्न लगायो, ती समूहका मान्छे एउटा समूहका मान्छे अर्को समूहमा जाने र त्यहाँ समूहमा भएको कुरा छलफल गराउने विधि भनेको शिक्षा विधि हो। ल ल सुन्नुहोस् है, यो प्रवचन विधि भनेको व्याख्यान विधि। यसलाई के पनि भनिन्छ? प्रवचन विधिलाई यो प्रवचन विधिलाई के पनि भनिन्छ? व्याख्यान विधि पनि भनिन्छ। अहिले व्याख्यान विधि प्रयोग गरिरहेको छु मैले। यो प्रवचन विधिलाई व्याख्यान पनि अहिले व्याख्या गर्ने, उल्था गर्ने, भाषण गर्ने यो परम्परागत विधि प्रवचन विधि हो। शिक्षक क्रियाशील हुन्छ, विद्यार्थी क्रियाशील हुँदैनन्, विद्यार्थीले अवसर पाउँदैनन्, विद्यार्थीको विविधताको सम्मान हुँदैन, विद्यार्थीको सृजनशीलताको सम्मान हुँदैन, शिक्षकले नियन्त्रण गर्छ यो विधिमा। यही बुझ्नु होला। प्रवचन विधिलाई व्याख्यान विधि पनि भनिन्छ, यो प्रवचन विधिलाई व्याख्यान विधि पनि भनिन्छ। यो व्याख्यान विधि प्रवचन विधि परम्परागत विधि हो। यसमा शिक्षक हावी हुन्छ, शिक्षकले कक्षाको नियन्त्रण गर्छ, विद्यार्थीहरू प्यासिभ लिसनर्स हुन्छन्, विद्यार्थीहरू सुन्ने मात्रै हुन्, श्रोता मात्रै हुन्, विद्यार्थीले प्रयोग गर्ने अवसर पनि पाउँदैनन्, खोज गर्ने अवसर पनि पाउँदैनन्, अनुसन्धान गर्ने अवसर पनि विद्यार्थीले पाउँदैनन्। हो यो विधिमा पुरानो विधि हो यो। अहिले मैले जसरी व्याख्या गरेको छु त्यही हो यो व्याख्यान, प्रवचन, भाषण गर्ने हो। यो विधिमा विद्यार्थीको वैयक्तिक भिन्नताको सम्बोधन पनि हुँदैन, तर ठुला कक्षाका लागि यो उपयोगी हुन्छ। धेरै विद्यार्थी थोरै समयमा धेरै विषयवस्तु पढाउनु छ, ठुलो कक्षामा पढाउनु छ भने यो व्याख्यान विधि अथवा प्रवचन विधि उपयोगी हुन्छ। माथिल्ला कक्षाहरूमा उपयोगी हुन्छ, ठुला कक्षाहरूमा उपयोगी हुन्छ। है धेरै विद्यार्थी संख्या भएकोमा कम खर्चिलो हुन्छ, थोरै समयमा धेरै विषयवस्तु पढाइन्छ। यो विधिबाट थोरै समयमा धेरै विषयवस्तु पढाइन्छ, ठुलो कक्षालाई पनि पढाउन सकिन्छ, माथिल्लो कक्षामा उपयोगी हुन्छ। तर यो विधिमा विद्यार्थीको सृजनशीलताको प्रस्फुटन हुँदैन, विद्यार्थीको विविधताको सम्मान हुँदैन, विद्यार्थीको रचनात्मक क्षमताको विकास हुँदैन, विद्यार्थीको सृजनशीलताको प्रस्फुटन हुँदैन। शिक्षकले नियन्त्रण गर्छ, शिक्षकले कब्जा गर्छ। यो प्रवचन र व्याख्यान विधि। ल यति जानु होला। अब आयो प्रदर्शन विधि। अब आयो प्रदर्शन विधि। प्रदर्शन विधि आयो है यो। शिक्षकले प्रयोग गर्ने यो प्रदर्शन विधि भनेको के हो? प्रदर्शन विधि भनेको सुन्नुहोस्, शिक्षकले विभिन्न उपकरणहरूको प्रयोग गरेर देखाउने, विद्यार्थीले हेर्ने, त्यो प्रदर्शन विधि हो। शिक्षकले प्रयोग गरेर देखाउने, विद्यार्थीले हेर्ने, अवलोकन गरेर सिक्ने, यो प्रदर्शन विधि शिक्षक केन्द्रित विधि हो। शिक्षकले गरेर देखाउँछ, विद्यार्थीले हेरेर सिक्छन्। विभिन्न उपकरणको प्रयोग गरेर शिक्षकले प्रयोग गरेर देखाउँछ, विद्यार्थीले हेरेर सिक्छन्। यो पनि ठुला कक्षामा उपयोगी हुन्छ, विद्यार्थीलाई सिप सिकाउन प्रयोग हुन्छ, तर पनि विद्यार्थीले प्रयोग गरेर सिक्ने अवसर पाउँदैनन् यसमा। हो शिक्षकले प्रयोग गरेर देखाउने, विद्यार्थीले हेर्ने मात्रै हो। विभिन्न उपकरणको प्रयोग गरेर शिक्षकले प्रयोग गरेर देखाउने, यो प्रदर्शन विधि। तर प्रदर्शनी विधि भनेको फरक हो। फेरि प्रदर्शनी विधि भनेको फरक हो। प्रदर्शनी भनेको विद्यार्थीले आफूले उत्पादन गरेका वस्तु देखाउने, आफ्नो क्षमता प्रस्तुत गरेर देखाउने प्रदर्शनी विधि। तर प्रदर्शन विधि भनेको यो प्रदर्शन विधिलाई यसलाई डेमोन्स्ट्रेसन पनि भनिन्छ। प्रदर्शन विधिलाई के पनि भनिन्छ? डेमोन्स्ट्रेसन मेथड पनि भनिन्छ।
डेमोन्स्ट्रेसन मेथड भनिन्छ हो। शिक्षकले प्रयोग गरेर देखाउने, विद्यार्थीले हेर्ने, यही कुरा बोल्नुहोस्, अरू धेरै जाने परेन। खुला कक्षाका लागि उपयोगी हुन्छ। यो प्रदर्शन विधिमा शिक्षकले गरेको अरूले नक्कल गरेर, अरूले देखासिकी गरेर विद्यार्थीले सिक्ने हो। यो प्रदर्शन विधि शिक्षक केन्द्रित विधि हो। उपकरणको प्रयोग गरेर शिक्षकले प्रयोग गरेर देखाउने, विद्यार्थीले हेर्ने। ल अब आयो आगमन विधि र निगमन विधि। यो आगमन विधि र निगमन विधि ल सुन्नुहोस्, आगमन र निगमन विधि भन्छु म। निगमन विधि सूत्रबाट उदाहरणतर्फ जाने निगमन विधि। यसलाई डिडक्टिभ भनिन्छ, यसलाई डिडक्टिभ मेथड भनिन्छ, यताकोलाई इन्डक्टिभ भनिन्छ। ल सुन्नुहोस् है, सूत्रबाट उदाहरणतर्फ भनेको सब्जेक्ट भर्ब अब्जेक्ट लेखाउने। पहिला सब्जेक्ट भर्ब अब्जेक्ट लेखाउने, त्यसपछि राम एड्स राइस भयो भने यो निगमन विधि भयो। तर आगमन विधि भनेको उदाहरणबाट सूत्रतर्फ पहिला राम एड्स राइस लेख्ने, त्यसपछि सब्जेक्ट भर्ब अब्जेक्ट पत्ता लगायो भने यो आगमन विधि। आगमन विधिमा पहिला उदाहरण त्यसपछि सूत्र है। यो आगमन विधिमा पहिला उदाहरण, उदाहरणपछि सूत्र। यो आगमन विधिमा पहिला के लेखिन्छ? आगमन विधिमा पहिला के लेखिन्छ? आगमन विधिमा राम एड्स राइस भनेर पहिला यो इक्जाम्पल लेखिन्छ, अनि बल्ल सब्जेक्ट भर्ब र अब्जेक्ट हुन्छ। पहिला सूत्र अनि उदाहरण, के अरे पहिला उदाहरण अनि सूत्र। यो आगमन विधिमा पहिला उदाहरण अनि सूत्र भयो भने यो आगमन विधि। तर पहिला सूत्र अनि त्यसपछि उदाहरण भयो भने यो निगमन विधि। र यो शिक्षा केन्द्रित विधि हो, म्याथमेटिक्समा प्रयोग हुन्छ। यो अलिकति यो पनि आगमन शिक्षा केन्द्रित विधि भए पनि यो अलिकति रचनात्मक हुन्छ है। ल ल सुन्नुहोस् है, यता हेर्नुहोस् है, सुन्नुहोस् सन्तानी हेर्नुहोस्। ल यता हेर्नुहोस् है, यता एकछिनपछि क्वेसन एन्सर गराउँछु है। आगमन विधि बेकनले पत्ता लगाएका, निगमन विधि अरस्तुले पत्ता लगाएका है। उदाहरणको आधारमा नियम सिकाउने। आगमन विधि भनेको उदाहरणको आधारमा नियम सिकाउने, निगमन विधि भनेको नियमको आधारमा उदाहरण सिकाउने। नियमको आधारमा उदाहरण सिकाउने निगमन विधि, उदाहरणको आधारमा नियम सिकाउने आगमन विधि। धेरै उदाहरण एउटा नियम सिकाइ हुने, धेरै उदाहरणबाट एउटा नियम सिकाइ हुने आगमन विधि। एउटा नियमबाट धेरै उदाहरण सिकाइ हुने निगमन विधि। यो निगमन भन्ने बित्तिकै नियम सम्झिनुहोस् क्या, नियम पहिला। निगमन भन्ने बित्तिकै नियम पहिला। कति सहिलो छ? निगमन भन्ने बित्तिकै नियम पहिला, नियम पहिला आउने, सूत्र पहिला आउने। निगमन भन्ने बित्तिकै नियम र सूत्र पहिला आउने। ल यो विद्यार्थीहरूको पूर्व ज्ञानको आधारमा सिकाइ हुन्छ। यसमा विद्यार्थीलाई सोझै नयाँ कुरा सिकाइन्छ। यो विद्यार्थी केन्द्रित शिक्षक केन्द्रित हो है। यो पनि शिक्षक केन्द्रित हो, शिक्षक केन्द्रित हो। यो पनि हो, यो पनि शिक्षक केन्द्रित हो। नयाँ सिद्धान्त र नियमको प्रतिपादन हुन्छ, प्रतिपादित नियम र सिद्धान्तको परीक्षण हुन्छ। तर्क, वास्तविक अवलोकन, सोचाइ र प्रयोगमा आधारित हुन्छ। सबै अवस्थामा प्रयोग गर्न सकिन्छ। यो विश्लेषण गर्ने क्षमता हुन्छ। यो आगमनमा विद्यार्थीको विश्लेषणात्मक क्षमताको विकास, विश्लेषणात्मक क्षमताको विकास हुन्छ। यसमा क्षमताको विकास हुन्छ। तर यसमा के हुन्छ? निगमन विधिले प्यारोट लर्निङ एजुकेसन कम विद्यार्थीका लागि प्रभावकारी हुन्छ, कम हुन्छ। यो प्यारोट लर्निङ, यो निगमन विधि केसँग सम्बन्धित छ? प्यारोट लर्निङ, भोकेर पढ्ने, यो प्यारोट लर्निङ हो।
तर यो के हो प्यारेड लर्निङ भने एनालाइटिकल लर्निङ हो यो आगमन विधि के हो यो एनालाइटिकल लर्निङ है आगमन विधि एनालाइटिकल लर्निङ हो निगमन विधि भनेको प्यारेड लर्निङ हो ल है त अगाडि बढे म ल यता सुन्नुहोस् फेरि एकपटक सुन्नुहोस् एकता सुन्नुहोस् है आगमनमा पहिला निगमन विधि नियमबाट नियम प्रस्तुत गरी उदाहरण लेख्न लगाइन्छ उदाहरण लेख्न लगाउनु यो निगमन विधि अब आगमन विधि पहिला उदाहरण दिएर नियम वा सूत्र पत्ता लगाउन लगाउने यो भनेको आगमन विधि उदाहरण दिन्छु म पहिला नियम प्रस्तुत गरी भनेको सब्जेक्ट प्लस भवन भफाइ प्लस अब्जेक्ट भनेपछि पहिला यो दिने यो दिएपछि के हुन्छ राम इट्स राइस दे प्ले फुटबल पहिला सूत्र दिने अनि के दिने अनि उदाहरण दिने पहिला सूत्र दिने अनि उदाहरण दिने पहिला के दिने पहिला उदाहरण दिने आगमन विधिमा पहिला उदाहरण राम इट्स राइस दे प्ले CHESS चेस भने सब्जेक्ट प्लस भवन भफाइ प्लस के भने अब्जेक्ट पहिला उदाहरण त्यसपछि के सूत्र पहिला उदाहरण सूत्र दिइन्छ भने आगमन पहिला सूत्र पछि सूत्र अथवा नियम भन्ने एउटै हो है सूत्र र नियम भन्ने पहिला सूत्र अथवा नियम दिएर पछि उदाहरण भनेको निगमन पहिला उदाहरण दिएर पछि सूत्र अथवा के दिने भनेको पछि सूत्र अथवा नियम दिने भनेको यो आगमन विधि पहिला उदाहरण दिने अनि सूत्र र नियम पहिला सूत्र र नियम अनि पछि उदाहरण भनेको यो निगमन क्लियर क्लियर छ ल यो निगमन विधि अरस्तु हेरे निगमन विधि कसले पत्ता लगाएको यो निगमन विधि कसले पत्ता लगाएको अरस्तुले आगमन विधि कसले पत्ता लगाएको बेकनले हेरे आगमन विधि कसले पत्ता लगाएको बेकनले ल म अगाडि बढे ल विद्यार्थी केन्द्रित यो प्रयोगात्मक विधि यो प्रयोग विधि त आफैले प्रयोग गरेर सिक्ने मैले केही भन्नै परेन प्रयोगात्मक विधि के गरेर सिक्ने प्रयोगात्मक विधि प्रयोग गर्ने सिक्ने विद्यार्थीले आफैले प्रयोग गरेर सिक्ने प्रयोगात्मक विधि ल हेर्यो छलफल विधि जान्न पर्यो हेर्यो छलफल विधि के हो सुन्नुहोस् छलफल विधि के हो सुन्नुहोस् है सिम्पोसियम फोरम भनेको जान्ने विद्यार्थीले विषयवस्तु व्याख्या गर्ने र अरू विद्यार्थीले प्रश्न सोध्ने यो छलफल विधिमा जान्ने विद्यार्थीले विषयवस्तुको व्याख्या गर्ने र अरू विद्यार्थीले प्रश्न सोध्नेलाई यसलाई सिम्पोसियम फोरम भनिन्छ छलफल विधिमा स्नोबल भनेको के छलफलमा समूह संख्या 2 4 6 8 10 गरी बढाउँदै लैजाने यो स्नोबल हो र कोलोकियम विशेषज्ञले आमन्त्रण गरेर विद्यार्थीलाई प्रश्न सोध्ने विधिलाई यसलाई कोलोकियम भनिन्छ यो छलफल विधिमा यो कुरा अपनाइन्छ है हेर्यो तीनटाहरु राम्रोसँग जान्नुस् है हेर्यो तीनटा आइएमपी छ यो
यो आइएमपी छ यो सिम्पोसियम छलफलमा अपनाउने एउटा सिम्पोसियम फोरम भनेको के हो छलफल विधिमा अपनाउने सिम्पोसियम फोरम सिम्पोसियम फोरम भनेको जान्ने विद्यार्थीले विषयवस्तु व्याख्या गरेर अरू विद्यार्थीलाई प्रश्न सोध्ने यो सिम्पोसियम फोरम स्नोबल भनेको के हो छलफलमा समूह संख्या 2 बाट 4 4 बाट 6 6 बाट 8 8 बाट 10 गरी बढाउँदै लैजाने भनेको यो स्नोबल र यो कलोकियम भनेको के हो विशेषज्ञलाई आमन्त्रण गर्ने र विद्यार्थीले प्रश्न सोध्ने विधिलाई यो कलोकियम भनिन्छ है छलफल विधिमा अपनाइने तरिका छलफल विधिमा अपनाइने तरिका कलोकियम भनेको विशेषज्ञलाई आमन्त्रण गरेर विद्यार्थीलाई प्रश्न सोध्न लगाउने यो कलोकियम तरिका स्नोबल भनेको छलफलमा समूह संख्या 2 बाट 4 4 बाट 6 6 बाट 8 8 बाट 10 गरी बढाउँदै लैजाने भनेको यो स्नोबल र सिम्पोसियम फोरम भनेको जान्ने विद्यार्थीले विषयवस्तु व्याख्या गर्ने र अरू विद्यार्थीले प्रश्न सोध्ने यसलाई के भनिन्छ जान्ने विद्यार्थीले विषयवस्तुको व्याख्या गर्ने र अरू विद्यार्थीले प्रश्न सोध्ने यसलाई सिम्पोसियम फोरम भनिन्छ है त ल म अगाडि बढे ल समस्या समाधान विधि पनि शिक्षकले समस्या प्रस्तुत गर्ने विद्यार्थीले सोध खोज गरेर आफूले पत्ता लगाउने समस्या समाधान विधि हो के शिक्षकले समस्यालाई प्रस्तुत गर्ने विद्यार्थीले सोध खोज गरेर पत्ता लगाउने हो यो समस्या समाधान विधिको चरणमा पहिला समस्याको पहिचान र स्पष्टीकरण गरिन्छ परिकल्पनाको निर्माण गरिन्छ तथ्याङ्क सङ्कलन गरिन्छ तथ्याङ्कको प्रस्तुति गरिन्छ परिकल्पनाको परीक्षण गरिन्छ सारांश र निष्कर्ष निकालिन्छ र निष्कर्षको प्रयोग समस्याको पहिचान समस्या समाधान विधिको चरणमा समस्याको पहिचान र स्पष्टीकरण है समस्या समाधान विधिको पहिलो चरण कुन भनेर सोधिन सक्छ है समस्या समाधान विधिको पहिलो चरण भनेको समस्याको पहिचान र स्पष्टीकरण अन्तिम चरण भनेको निष्कर्ष निकाल्नु निष्कर्षको प्रयोग परियोजना कार्यविधि परियोजना विधि हैन परियोजना कार्यविधि है परियोजना कार्यविधि परियोजना कार्यविधि हो यो कार्यविधि यो इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छ है विद्यार्थी केन्द्रित विधि हो प्रतिपादक किलप्याट्रिक हुन् परियोजना विधि समस्या समाधान विधिमा आधारित छ यसले विद्यार्थीलाई दैनिक जीवनमा आइपरेका समस्या समाधानका सिप र रणनीतिहरू सिकाउन सहयोग पुर्याउँछ यसले समूह कार्य र सहकार्यका साथै विश्लेषणात्मक अध्ययनलाई समेत जोड दिन्छ यसभित्र खोज अनुसन्धान समेत पर्दछ ल परियोजना कार्यविधि किलप्याट्रिकले पत्ता लागेका हुन् विद्यार्थी केन्द्रित विधि हो यसमा समस्या समाधान विधिमा आधारित छ परियोजना कार्यविधि दैनिक जीवनमा आइपरेका समस्या समाधानमा प्रयोग गरिन्छ यो विधि विद्यार्थीलाई समस्या दिइन्छ विद्यार्थीले त्यो क्षेत्रमा गएर अध्ययन अनुसन्धान गरेर ल्याएर समस्याको समाधान निकाल्छन् परियोजना कार्यविधिमा पहिलाको गृह कार्यलाई सुधारेर आजकल परियोजना कार्य बनाएको परियोजना कार्यविधिको एउटा उदाहरण हो तिम्रो घर वरपर रहेका कति भाषाका कति जात जातिका मान्छेहरू बस्छन् त्यसको रिपोर्ट गरेर ल्याऊ भन्यो भने त्यो परियोजना कार्य हो ल परियोजना कार्यविधिको चरण के छन् त परियोजना विधिका चरणहरू एउटा समस्याको प्रस्तुति गर्ने दोस्रोमा परियोजनाको प्रस्ताव र छनौट गर्ने तेस्रोमा योजना निर्माण गर्ने चौथोमा योजना कार्यान्वयन गर्ने पाँचौंमा योजना मूल्याङ्कन गर्ने छैटौंमा योजनाको अभिलेखीकरण गर्ने हो सुन्नुहोस् है यो परियोजना विधिका चरणमा पहिला समस्याको प्रस्तुति गर्ने परियोजनाको प्रस्ताव र छनौट गर्ने योजना निर्माण गर्ने योजना कार्यान्वयन गर्ने योजना मूल्याङ्कन गर्ने र योजना अभिलेखीकरण गर्ने यो परियोजना कार्यविधिको चरण हो परियोजना कार्यविधिमा विद्यार्थीले आफ्नै प्रयासबाट समस्या समाधान गर्ने कोसिस गर्छ परियोजना कार्यविधिमा विद्यार्थीले आफ्नै प्रयासबाट समस्या समाधान गर्न कोसिस गर्छ र विशेष गरी परियोजना कार्यविधिले विद्यार्थीका दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्ने सिप सिकाउँछ परियोजना कार्यविधिले विद्यार्थीलाई
दैनिक जीवनमा आइपरेका समस्या समाधानका सिपहरू सिकाउन सहयोग पुर्याउँछ। परियोजना कार्यविधि सञ्चार र सहकार्यमा आधारित छ। परियोजना कार्यविधिमा समूह कार्यलाई जोड दिन्छ। परियोजना कार्यविधिले समूह कार्यलाई जोड दिन्छ। सर्वेक्षण विधि भनेको पनि एउटा अनुसन्धान विधि हो। अनुसन्धान गर्ने सर्वेक्षण विधि, यो शिक्षणमा सर्वेक्षण विधि पनि अनुसन्धानात्मक विधि हो। सर्वेक्षण विधि यो शिक्षणमा उपयोग गर्न सक्ने अनुसन्धान विधि हो। यस विधिबाट विद्यार्थीले समस्या छनौट गरी योजनाबद्ध तरिकाले निष्कर्षमा पुग्छन्। दिगो र व्यवहारिक सिकाइ हुन्छ सर्वेक्षण विधिमा। समय र खर्च धेरै लाग्छ। खोजी गर्ने प्रवृत्तिको विकास हुन्छ। अनुसन्धानको क्षमताको विकास हुन्छ सर्वेक्षण विधिमा। सक्रिय र प्रत्यक्ष सिकाइ हुन्छ भनेर जान्न पर्यो। यसका चरणहरूमा अध्ययनको समस्याको छनौट र अन्तिममा प्रतिवेदनको प्रस्तुति हुन्छ। यो जान्नुस्। यो चरणहरू त्यति धेरै नजान्दा नि हुन्छ। अब प्रश्नोत्तर विधि भनेको त थाहा पाइहाल्नु भएको छ। शिक्षकले प्रश्न गर्ने, विद्यार्थीले उत्तर दिने, अथवा विद्यार्थी बीच प्रश्न र उत्तर गर्ने विधि प्रश्नोत्तर विधि हो। यो प्रश्नोत्तर विधि अन्तर्क्रियात्मक विधि हो। यति बुझ्नु होला। ल क्वेसन एन्सर गराउँछु है। क्वेसन एन्सर अब म क्वेसन एन्सरमा गएँ है। पहिला केही क्वेसन एन्सरमा गएँ है। ल है त क्वेसन एन्सरमा गएँ म। राम्रोसँग ख्याल गर्नु होला है। ल शिक्षण विधि छनौटको मुख्य आधार कुन हो? ल क्वेसन एन्सरमा गएँ म। ल भन्नुहोस्। ल 1-10 शिक्षण विधि र शैक्षणिक प्रक्रियामा गएँ। शिक्षण विधि छनौटको मुख्य आधार कुन हो? विषय वस्तुको स्वरूप र प्रकृति, सिकारुको इच्छा, चाहना र आवश्यकता, विद्यार्थी संख्या, शिक्षकको सक्षमता। यो सेट होइन, युनिट हो। युनिट टेस्ट हो यो। युनिट हो। 1-10 को मात्रै हो, सेटको होइन यो। शिक्षण विधि छनौटको मुख्य आधार कुन हो? शिक्षण विधि छनौटको मुख्य आधार कुन हो? शिक्षण विधि छनौटको मुख्य आधार कुन हो भन्दा विषय वस्तुको स्वरूप र प्रकृति। पहिलो आधार यही हो। आधार त सबै हो नि, ती आधार मध्ये सबैभन्दा शिक्षण विधि छनौटको मुख्य आधार भनेको विषय वस्तुको स्वरूप र विषय वस्तुको प्रकृति हो है। शिक्षण विधि छनौटको मुख्य आधार कुन हो भन्दा विषय वस्तुको स्वरूप र प्रकृति। दुईमा गएँ म। प्रदर्शनी विधिमा सिकारुको सहभागिता कुन रूपमा हुन्छ? प्रदर्शनी विधिमा सिकारुको सहभागिता प्रयोगकर्ता, अवलोकनकर्ता, समन्वयकर्ता, अनुसरणकर्ता। ल प्रदर्शनी विधिमा सिकारुको सहभागिता कुन रूपमा हुन्छ? ल भन्नुहोस्। ल भन्नुहोस् है, भर्खर भनिसकेको छु। प्रदर्शनी विधिमा सिकारुको सहभागिता कुन रूपमा हुन्छ? प्रयोगकर्ता, यो प्रयोगात्मक विधिमा। प्रयोगात्मक विधिमा अवलोकनकर्ता,
प्रदर्शन विधिमा ल समन्वयकर्ता यो त अन्तर्क्रियात्मक विधिमा हुन्छ यो अन्तर्क्रियात्मक विधिहरुमा अनुसरणकर्ता यो पनि प्रदर्शन विधिमा र प्रदर्शनी विधिमा पनि के हुन्छन् प्रदर्शनी विधिमा पनि के को रूपमा प्रयोग हुन्छन् प्रदर्शनी विधिमा सिकारुको सहभागिता कुन रूपमा हुन्छ भन्दा प्रयोगकर्ताको रूपमा प्रदर्शनीमा है तर प्रदर्शन भएको भए प्रदर्शन विधि भएको अनुकरणकर्ता प्रदर्शनी विधिमा सिकारुले आफैले प्रदर्शन गर्ने हैन प्रदर्शन विधिमा अरूको हेर्ने अरूको अवलोकन गर्ने अरूको नक्कल गर्ने हो प्रदर्शन विधिमा प्रदर्शनी विधिमा त विद्यार्थीले आफ्नै क्षमताको प्रदर्शन गर्ने हो प्रदर्शनी विधि भनेको विद्यार्थीले नाचेर देखायो भने त्यो प्रदर्शनी विधि हो विद्यार्थीले नाचेर आफ्नो नाच देखायो भने त्यो प्रदर्शनी विधि हो विद्यार्थीले विभिन्न साइन्सका इक्विपमेन्ट्सहरु बनाएर देखायो भने त्यो प्रदर्शनी विधि हो ल प्रयोगकर्ताको रूपमा है कुरा बुझ्नु भयो कि बुझ्नु भएन कुरा बुझ्नु भयो कि बुझ्नु भएन साथी हो बुझ्नु भयो कि बुझ्नु भएन यो प्रदर्शनी भनेको विद्यार्थीले आफै प्रयोग गरेर देखाउने हो प्रदर्शनी विधि भनेको त्यसकारणले प्रदर्शनी विधिमा सिकारु भनेको प्रयोगकर्ता हुन्छ बुझ्नु भयो कि बुझ्नु भएन ल नेतृत्वशील विकासमा सहयोगी शिक्षण विधि कुन हो स्थलगत भ्रमण विधि खोज विधि प्रवचन विधि छलफल विधि नेतृत्वशील विकासमा सहयोगी शिक्षण विधि कुन हो सबभन्दा बढी सहयोगी कुन हुन्छ नेतृत्वशील विकासमा सहयोगी शिक्षण विधि कुन हो स्थलगत भ्रमण विधि खोज विधि प्रवचन विधि छलफल विधि ल भन्नुस् ल नेतृत्वशील विकासमा सहयोगी शिक्षण विधि कुन हो छलफल विधि है छलफल विधि सुन्नुस् है नेतृत्वशील विकासमा सहयोगी शिक्षण विधि कुन भन्दा छलफल विधि हो है नेतृत्वशील विकासमा सहयोगी शिक्षण विधि कुन भन्दा कुन विधि हो छलफल विधि हो नि विद्यार्थीको नेतृत्व गर्ने सिपको विकास गर्नका लागि सहयोगी विधि भनेको छलफल विधि हो ल बालबालिकाहरूलाई वास्तविक घटना परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधि उपयोगी हुन्छ प्रश्नोत्तर विधि शैक्षिक भ्रमण विधि परियोजना कार्यविधि छलफल विधि ल बालबालिकालाई वास्तविक घटना परिवेश र परिस्थितिसँग परिचित गराउन कुन विधि उपयोगी मानिन्छ ल भन्नुस् बालबालिकाहरूलाई वास्तविक घटना परिवेश वा परिस्थितिसँग परिचित गराउन कुन विधि उपयोगी मानिन्छ यो त बालबालिकालाई परिचित गराउनका लागि त के शैक्षिक अवलोकन भ्रमण हो शैक्षिक अवलोकन भ्रमण विभिन्न घटनासँग परिचित गराउन विभिन्न स्थलहरूसँग परिचित गराउन विभिन्न परिवेशसँग परिचित गराउन शैक्षिक अवलोकन भ्रमण ठिक हुन्छ सुन्नुस् है विभिन्न मन्दिरहरूको बारेमा जानकारी गराउन परिचय गराउन लुम्बिनीको बारेमा परिचय गराउनका लागि के गर्नु पर्यो ल लुम्बिनीको बारेमा परिचय गराउन पर्यो अनि नाला पानीको युद्ध भएको ठाउँमा युद्ध कसरी भयो के गर्यो भने त्यसको परिचित गराउनका लागि यो शैक्षिक अवलोकन भ्रमणै ठिक मानिन्छ है शैक्षिक अवलोकन भ्रमण ठिक मानिन्छ ल तलका मध्ये किल प्याटेकले विकास गरेको शिक्षण विधि कुन हो परियोजना कार्यविधि परियोजना कार्य हो है परियोजना विधि त डिभिलियर्सले परियोजना कार्य हुन्छ
ल तलका मध्ये किल प्याटेकले विकास गरेको शिक्षण विधि कुन हो? परियोजना कार्यविधि। कुनै समस्या वा विषयवस्तुहरूको सूचना तथा सङ्कलन सूचना तथा तथ्याङ्क सङ्कलन गरेर त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ? ल सुन्नुहोस् है, कुनै समस्या वा विषयवस्तुहरूको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ? परियोजना विधि, सर्वेक्षण विधि, अन्वेषण विधि, क्षेत्र भ्रमण विधि। ल भन्नु त, कुनै समस्या विषयवस्तुको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष लगाउने विधिलाई के भनिन्छ? ल भन्नुहोस् है, कुनै समस्या वा विषयवस्तुहरूको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ? परियोजना कार्यविधि, सर्वेक्षण विधि, अन्वेषण विधि, क्षेत्र भ्रमण विधि। ल धेरैले मिलाउनु भएको छ सर्वेक्षण विधि भनेर। अन्तिममा निष्कर्ष निकाल्नका लागि गरिने यो सर्वेक्षण विधि हो। ए कुनै समस्या विषयवस्तुहरूको सूचना तथा तथ्याङ्क सङ्कलन गरेर त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ भने यो सर्वेक्षण विधि हो। तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय रहन्छ? तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय रहन्छ? ल भन्नु त। ल है भनिसकेको छु, पढाइसकेको छु। तलका मध्ये कुन विधिमा विद्यार्थी बढी निष्क्रिय रहन्छ? पढाइसकेको छु है। प्रदर्शन विधिमा होइन, विद्यार्थीले हेरेर मात्रै सिक्ने, विद्यार्थीले अवलोकन मात्रै गर्ने। प्रदर्शन विधि विद्यार्थीले के मात्रै गर्छ? विद्यार्थीले हेरेर मात्र, हेरेर भनेको अवलोकन गरेर, हेरेर भनेको के गरेर? अवलोकन गरेर मात्र सिक्छ, अवलोकन गरेर मात्र सिक्छ। ल ल एकैसाथ फेसबुक लाइभ पनि टिकटक लाइभ पनि भएको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार छ। एकैसाथ फेसबुक लाइभ टिकटक लाइभ दुइटै भएको छ। फेसबुक लाइभमा जोडिनेहरू, टिकटक लाइभमा जोडिने साथीहरू र हाम्रो एप्लिकेसनमा जोडिने साथीहरूलाई हार्दिक नमस्कार, हार्दिक स्वागत छ। र मैले अथक प्रयास गरिरहेको छु, मेरो तर्फबाट मेहनत गरिरहेको छु। मेहनत अब तपाईँहरूको हातमा, मेरो तर्फबाट त मैले मेहनत गरेकै छु है। मेरो तर्फबाट मैले मेहनत गरेकै छु, अब मेहनत तपाईँहरूको हातमा। है त। ल परियोजना कार्यविधिको विशेषता कुन होइन? कुन होइन है, कुन होइन? परियोजना, यो इम्पोर्टेन्ट क्वेसन हो यो। परियोजना कार्य सामूहिक हुने र कमी कमजोरीहरूको प्राप्तिका लागि समूह नै जिम्मेवारी हुने। परियोजना कार्य निश्चित समयमा आबद्ध नभई प्रक्रिया हो। यसको उद्देश्य विश्लेषण प्राप्त गर्न सक्ने हुनुपर्छ। यसमा सामग्री सङ्कलन, प्रशोधन र उपलब्ध बीच गहिरो समायोजन हुनुपर्छ। परियोजना कार्य निश्चित समयमा आबद्ध नभई हुने प्रक्रिया हो। परियोजना कार्यमा सामूहिक हुने र कमी कमजोरीको र प्राप्तिको जिम्मा समूह नै जिम्मेवारी हुने। परियोजना कार्य निश्चित समयमा आबद्ध नहुने प्रक्रिया हो। परियोजना कार्यको विशेषता कुन होइन? परियोजना कार्य निश्चित समयमा आबद्ध नहुने प्रक्रिया हो। ल भन्नुहोस् कुन हो? परियोजना कार्यको विशेषता कुन होइन? सामूहिक, परियोजना कार्य सामूहिक हुने, यो पनि हो। यसको उद्देश्य विशेषता प्राप्त गर्न, यो पनि हो। यसका सामग्री सङ्कलन, प्रशोधन, उपलब्ध बीच गहिरो समायोजन हुनुपर्छ, यो पनि हो। यो होइन नि, होइन।
ए परियोजना कार्य निश्चित समयमा आबद्ध नभई हुन प्रक्रिया ख होइन है। यति बुझ्नुहोस् है, परियोजना कार्य के हो? परियोजना कार्यमा सुन्नुहोस्, परियोजना कार्य सामूहिक हो, समूह जिम्मेवारी हुन्छ, यो पनि हो, सामूहिक हो, समूह जिम्मेवार हुन्छ। परियोजना कार्य निश्चित समयमा आबद्ध यो होइन। यसको उद्देश्य विशिष्ट, परियोजना कार्यको उद्देश्य विशिष्ट र प्राप्त गर्ने हुन्छ, यो हो। यसमा सामग्री सङ्कलन, प्रशोधन र उपलब्धि गहिरो समायोजन हुनुपर्छ, यो पनि हो। होइन है। शैक्षिक प्रविधिका प्रकारमा तलको मध्ये कुन पर्दैन? तलको मध्ये शैक्षिक प्रविधिका प्रकारमा तलको मध्ये कुन पर्दैन? व्यवहारिक प्रविधि, सिकाइ प्रविधि, शिक्षण प्रविधि, शैक्षणिक प्रविधि। शैक्षिक प्रविधिका प्रकारमा तलको मध्ये कुन पर्दैन? व्यवहारिक प्रविधि, सिकाइ प्रविधि, शिक्षण प्रविधि र शैक्षणिक प्रविधि। शैक्षिक प्रविधिका प्रकारमा तलको मध्ये कुन पर्दैन? सिकाइ प्रविधि पर्दैन, सिकाइ प्रविधि पर्दैन। व्यवहारिक प्रविधि पनि पर्छ, शिक्षण प्रविधि पनि पर्छ, शैक्षणिक प्रविधि, सिकाइ प्रविधि पर्दैन है। शैक्षिक प्रविधिमा सिकाइ प्रविधि पर्दैन, व्यवहारिक प्रविधि पनि पर्छ, शिक्षण प्रविधि पनि पर्छ, शैक्षणिक प्रविधि पनि पर्छ, सिकाइ प्रविधि पर्दैन। विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन पर्दैन? ल, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको मध्ये कुन पर्दैन? समस्या समाधान विधि, खोज विधि, छलफल विधि, आगमन र निगमन विधि। यसरी आयो भने ख्याल गर्नुहोस् है, कहिले कहिले छलफल विधि पनि विद्यार्थी केन्द्रित मान्छ नि। छलफल विधि अन्तर्क्रियात्मक पनि मान्छ, विद्यार्थी केन्द्रित पनि मान्छ। अन्तर्क्रियात्मक विधि विद्यार्थी केन्द्रित विधिसँग नजिक छन्। अन्तर्क्रियात्मक विधिहरू विद्यार्थी केन्द्रित विधिसँग नजिक छन्। ल, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन पर्दैन? समस्या समाधान विधि, खोज विधि, छलफल विधि, आगमन र निगमन विधि। यो शिक्षक केन्द्रित विधि हुन् है, भर्खर पढाइसकेँ मैले। यो आगमन र निगमन विधि शिक्षक केन्द्रित विधि हुन्। यिनीहरू शिक्षक केन्द्रित विधि हुन्। यिनीहरू शिक्षक केन्द्रित विधि हुन्। शिक्षक केन्द्रित विधि हुन् यिनीहरू। ल, पाठ्यपुस्तक माथिको अधिक निर्भरता घटाउन शिक्षक विद्यार्थीले प्रयोग गर्न सकिने वैकल्पिक सामग्री कुन हुन्? पाठ्यपुस्तक माथिको अधिक निर्भरता घटाउन शिक्षक विद्यार्थीले प्रयोग गर्न सकिने वैकल्पिक सामग्री कुन हुन्? ल भन्नुहोस्। पाठ्यपुस्तक माथिको अधिक निर्भरता घटाउन शिक्षक विद्यार्थीले प्रयोग माथिका सन्दर्भ सामग्री पनि हुन्, श्रव्यदेशीय सामग्री पनि हुन्, विभिन्न पत्र पत्रिका जस्तै माथिका सबै हुन्। ल, केही विशिष्ट उदाहरणहरूको अवलोकन गरी त्यसमा देखिएका ढाँचालाई हेरेर सबैलाई मान्य हुने निष्कर्ष निकाल्ने तरिकालाई कुन विधि भनिन्छ? पहिला उदाहरण, उदाहरणबाट सूत्र भन्न खोजेको है। पहिला उदाहरण, उदाहरणबाट सूत्र। ल, पहिला उदाहरण, उदाहरणबाट सूत्र। ल, उदाहरणबाट सूत्र कुन हो भन्न खोजेको? उदाहरण, उदाहरणबाट सूत्र भनेको कुन हो? ल भन्नु त। उदाहरणबाट सूत्र भनेको कुन हो? ल भन्नुहोस्। नियम। भर्खरै पढेको, भर्खरै पढेको। यो हो आगमन विधि, उदाहरणबाट सूत्र। भर्खरै पढेको विषयवस्तु हो यो। कस्तो खालको शिक्षण सिकाइ क्रियाकलाप तुलनात्मक रूपमा राम्रो मानिन्छ?
कस्तो खालको शिक्षण सिकाइ क्रियाकलापलाई तुलनात्मक रूपमा राम्रो मानिन्छ? शिक्षक बढी सक्रिय भएको, विद्यार्थी बढी सक्रिय भएको, शिक्षक र विद्यार्थी दुवै सक्रिय भएको, शिक्षक निष्क्रिय भएको। ल कस्तो खालको शिक्षण सिकाइ क्रियाकलाप तुलनात्मक रूपमा राम्रो मानिन्छ? ल भन्नुहोस् कस्तोलाई तुलनात्मक रूपमा राम्रो मानिन्छ है? कस्तो खालको शिक्षण सिकाइ क्रियाकलाप तुलनात्मक रूपमा राम्रो? शिक्षक बढी सक्रिय भएको, विद्यार्थी बढी सक्रिय भएको, शिक्षक र विद्यार्थी दुवै क्रियाशील भएको, शिक्षक निष्क्रिय भएको। यसो थाहा पाइहाल्नुभयो। विद्यार्थी बढी सक्रिय भएकोलाई राम्रो मानिन्छ, त्यो त सबैले थाहा पाउनुहुन्छ। विद्यार्थी बढी सक्रिय भएको शिक्षण सिकाइ विधि, शिक्षण सिकाइ क्रियाकलापलाई राम्रो मानिन्छ। ल सूचना सञ्चार प्रविधि सिकाइको डेटाडेट मानिन्छ। माध्यम, साधन, माध्यम र साधन दुवै। ल माध्यम र साधन दुवै मानिन्छ है। ए सूचना सञ्चार प्रविधिलाई के मानिन्छ? के मानिन्छ? यो माध्यम पनि हो, साधन पनि हो। अझै यो भन, माध्यम र साधन भन्दा पनि यसलाई सूचना तथा प्रविधिको सिकाइलाई एउटा यो साधन पनि मानिन्छ, साधन र साध्य पनि मानिन्छ है। साध्य भनेको विषयवस्तुको रूपमा प्रस्तुत गर्ने, विषयवस्तुको रूपमा प्रस्तुत गर्ने। साधन भनेको माध्यमको रूपमा प्रयोग गर्ने, माध्यम। माध्यम क्या? सूचना तथा सञ्चार प्रविधिलाई एउटा प्रयोगको माध्यम बनाउने, एउटा उपकरणको रूपमा प्रयोग गर्ने, उपकरणको रूपमा मान्ने, एउटा विषयवस्तुकै रूपमा पनि प्रयोग गर्नुपर्छ भन्नु पर्यो क्या। सूचना तथा प्रविधिलाई विषयवस्तुको रूपमा पनि प्रयोग गर्ने, एउटा साधनको रूपमा पनि प्रयोग गर्ने गर्नुपर्छ है। सूचना तथा सञ्चार प्रविधिलाई साधनको रूपमा पनि प्रयोग गर्नुपर्छ, विषयवस्तुको रूपमा पनि प्रयोग गर्नुपर्छ। ल विद्यालयहरू दैनिक जीवनका समाधानका लागि प्रयोगशाला बन्नुपर्छ भन्ने भनेको। यो विद्यालय जोडिने बित्तिकै कुन हो ल भन्नु त? विद्यालय जोडिने बित्तिकै कुन हो? ल भने विद्यालय जोडिने बित्तिकै कुन? मैले पहिल्यै क्लु दिइसकेको छु। विद्यालय जोडिने बित्तिकै कुन? स्वतन्त्र सिकाइ, बालबालिकामा केन्द्रित सिकाइ भन्ने बित्तिकै, बालबालिका भन्ने बित्तिकै रुसोलाई, रुसोले बालबालिकालाई जोड दिएको छ। र प्राय जसो विद्यालयलाई लिएर डेफिनेसन गर्ने को हुन्? मैले पहिल्यै धेरै पटक भनिसकेको छु। ल विद्यालयलाई लिएर धेरै जसो व्याख्या कसले गर्छ? विद्यालयलाई लिएर धेरै व्याख्या जोन डेवीले हो। स्कुल इज यो, स्कुल इज मिनिएचर अफ सोसाइटी। विद्यालय लघु समाज भनेर नि उनीहरूले भनेका हुने। जोन डेवीले के भनेर उनले भनेका हुने? विद्यालय के, विद्यालय लघु समाज भनेर भनेका नि उनीहरूले हो। लघु समाज भनेका नि। त्यसैले जोन डेवीले विद्यालयका बारेमा अलि बढी चासो राख्छ। ल हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा तर्क गर्दै अन्त्यमा निष्कर्षमा पुग्नु वा प्रमाणित गर्नलाई के विधि भनिन्छ? हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा अन्त्यमा निष्कर्षमा पुग्नु प्रमाणित गर्नलाई कुन भनिन्छ? ल यो त निगमन विधि होइन र। यो निगमन विधि पहिला सत्य, सुन्नुहोस् है, पहिला सत्य, पहिला नियम। हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा, पहिला तथ्य भनेको पहिला नियम, हामीले स्वीकारेका नियम, हामीले बनाएका नियम, हामीले सत्य भनेको नियमको आधारमा तर्क गर्दै अन्त्यमा निष्कर्षमा पुग्नु र प्रमाणित गर्नलाई के भनिन्छ? यो हो निगमन विधि। सुन्नुहोस् है, हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा तर्क गर्दै अन्त्यमा निष्कर्षमा पुग्नु वा प्रमाणित गर्नलाई कुन विधि भनिन्छ भन्दा यसलाई भनिन्छ निगमन विधि। यसलाई भनिन्छ के विधि? निगमन विधि। नेपालमा सबैभन्दा बढी प्रयोग भइरहेको शिक्षण विधि कुन हो? व्याख्यान विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि, प्रयोगात्मक विधि। ल हाल नेपालमा सबैभन्दा बढी प्रयोग भइरहेको शिक्षण विधि कुन हो? ल भन्नु त।
हाल नेपालमा सबैभन्दा बढी प्रयोग भएको विधि कुन हो? ल भन्नु त, ल भन्नु त, हाल नेपालमा बढी प्रयोग भएको? हाल नेपालमा बढी प्रयोग भएको विधि कुन हो? ल भन्नु त। हाल नेपालमा बढी प्रयोग भएको विधि, ल नेपालमा सबैभन्दा बढी प्रयोग भइरहेको शिक्षण विधि, हालको शिक्षण विधि कुन हो? ल भन्नु त। ल हाल नेपालमा बढी प्रयोग भएको विधि थाहा पाइहाल्नुहुन्छ, व्याख्यान विधि बढी प्रयोग भएको छ। व्याख्यान विधि प्रयोग बढी भएको छ। सिकारुले अनुमानकै भरमा प्रश्नको उत्तर मिलाउने कुन वस्तुगत प्रश्नमा बढी हुन्छ? ल अनुमानकै भरमा प्रश्नको उत्तर मिलाउने बढी कुन हुन्छ? अब म 11 युनिटतिर गर्छु, 11 युनिटमा रोकेँ, आज यति गर्छु। ल सिकारुले अनुमानकै भरमा प्रश्नको उत्तर बढी मिलाउने, सबभन्दा बढी अनुमानको भरमा मिलाउने, ठिक र बेठिक? अनुमानकै भरमा सबभन्दा बढी त ठिक र बेठिक हो नि त। आजलाई यति गर्ने है त। धेरै लोड पनि लिने हुन्न, ठिक्क ठिक्क पढ्ने, अनावश्यक लोड लिने होइन, आनन्द रिल्याक्स तरिकाले म पास हुन्छु, मैले गर्छु भन्ने तरिकाले सकारात्मक सोच राखेर धेरै लोड नलिकन आनन्द तरिकाले क्रिएटिभ माइन्ड बनाएर सुत्ने, अनावश्यक लोड नलिने, अब धेरै नपढ्ने, पढेका कुरा सम्झनतर्फ लाग्ने। गुड नाइट।